Welcome everybody to another episode of Fplmn Live. So we are on episode 29, and this is our regular show that we host every game week. Almost to the last quarter of the season, and crunch time pani cha. We have been flooded with the game weeks, matches are ekdamai धेरै पनि आइरहेछ. We have lots to talk about, and I'm really excited for the show tonight because of my dear host. And he's also a gunner, my favorite pal. I've been playing FPL with him on multiple platforms. Nepalko धेरै leaguesहरुमा we have been playing together. We have won many matches, won many series. And he is a teammate of Devil's Dawn, Suvit Kayastha. I'd like to welcome him to the show. Hey, welcome Suvit to the show. Good to have you. के छ हालखबर तिम्रो हैन अनि तिम्रो बारेमा हल्का केही भन्दियौ नि त नि अब टु अल अफ ऑडियन्सेस हैन लेट्स स्टार्ट है त सब ठीक छ यार अब म अहिले चाहिँ म अस्ट्रेलियामा बस्दै छु अब एफपीएल त हामी जहाँ चाहिँ पनि यस्तै हो फुटबल हाम्रो मेन भनेको अब जहाँ बसे पनि जेबाट पनि फुटबल हेरियो हैन फुटबल हेरिन्छ बसिन्छ अब टाइम त्यही अनुसार म्यानेज गर्नुपर्छ नेपालमा भएको भए अलिकति सजिलै हुन्थ्यो बेलुका 7-8 बजे गेम आउँथ्यो यहाँ बिहान 3-4 बजे गेम आउँछ त्यो अलिकति कम्प्लिकेटेड पार्ट चाहिँ त्यो छ यतातिर त्यही अनुसार सबै अब म्यानेज गरिँदैछ कामको अब सेड्युलहरू अब त्यही अनुसार मिलाउनु पर्छ जस्तै अब बिहान अर्ली काम नराख्ने सो फुटबल हेर्नलाई भयो पनि होइन यसरी नै चल्दैछ अब सबै Okay, so that's how passionate Suvit is for football अनि Premier League हैन अनि he has been हुन्छ नि यो Premier League fantasy FPL मा चाहिँ he's been अब उसको जर्नी एकदम लङ छ as far as I know हैन he has been an active member of Nepal Football Chowtari अनि त्यहाँ पनि we have been playing together for a long time अनि एउटा कुरा अलिकति त्यो डिस्कस गर्न मन लागेको मलाई चाहिँ हैन लाइक यु बिन लङ टाइम गन टु अस्ट्रेलिया हैन त्योभन्दा अगाडि पनि त्यो फुटबलिङ प्रिमियर लिगको एफपीएलको प्यासन त थियो त्यहाँ पुगिसकेपछि चाहिँ के चेन्ज भयो अथवा लाइक यु अलरेडी सेड तिम्रो त्यो प्यासनको कारणले गर्दाखेरि यो हुन्छ नि तिम्रो कामको स्केड्युलहरू मिलाइरहेको छ सो द्याट यु गेट टु वाच फुटबल हैन अनि अब आफ्नो फ्रेन्ड सर्कलहरूमा त्यो फुटबलिङ टक्सहरू जुन कुराहरू मिस हुन्छ हैन त्यो कुराहरूको कन्टिन्युटी गर्नको लागि त्यो कुराहरू यु बिन स्याक्रिफाइसिङ दोज things but the passion is still there त्यो फुटबलको प्रिमियर लिगको हुन्छ नि त्यो कुराहरूलाई चाहिँ त्यो कन्टिन्युटी दिइराख्नको लागि चाहिँ हैन त्यो के कुराले चाहिँ तिमीलाई त्यो हैन दिस इज समथिङ दैट आई क्यान नट अभोइड हैन यो मेरो लाइफमा चाहिने कुरा हो मलाई यो कुरा उठ्नेबित्तिकै मेरो मनमा एउटा कुरा के ट्याक्कै आयो भनेदेखि एउटा अस्ति वर्ल्ड कप भएको थियो लास्ट वर्ल्ड कप हैन त्योभन्दा अगाडिको वर्ल्ड कप स्पेनले जितेको थियो सायद हैन त्यो कतिको थियो 2000 कतिको I think that was 2010 स्पेनले वर्ल्ड कप जितेको त्यो भन्दा अगाडिको हैन यार अस्ति नै एउटा लास्ट टाइम वर्ल्ड कप हुँदाखेरि म ठ्याक्कै बिर्सेँ म किनभने मैले त हेरेको पनि छैन केही पनि हैन म बिहान काम गर्थेँ मेरो काम सुरु हुने र त्यो वर्ल्ड कपको गेमहरू सुरु हुने एउटै टाइममा थियो क्या मैले त्यो कम्प्लिटली वर्ल्ड कप कम्प्लिटली ब्याकलास चाहिँ छ मलाई केही याद पनि छैन एउटा गेम मैले केही हेरेको पनि छैन त्यही भएर म यस्तो फ्रस्ट्रेट भएँ कि पछि होइन म बिहान अब कामै गर्दैन कहिले पनि भनेर मैले कहिले कामै गरेन क्या त्यसपछि त्यही भएर मलाई अहिले पनि त्यो विनर पनि याद छैन त्यो वर्ल्ड कपको बारेमा मलाई केही मेमोरी नै छैन कि मैले केही हेरेकै छैन त्यो एकदम रिग्रेटेबल हो हामी एउटा फुटबलको फ्यानको रूपमा चाहिँ एउटा त्यो कालो समय हो क्या मेरो लागि त्यही त त्यो कुराहरू चाहिँ त्यो हुन्छ है सो म पनि त्यो हुँदाखेरि चाहिँ अब जस्तो अब गेमहरू भइरहेको बेलामा चाहिँ आई वान्ट टु हुन्छ नि स्पेसली अब प्रिमियर लिगको सबै म्याचहरू हेर्न पाए पनि आर्सेनलको गेम भयो भने चाहिँ एटलिस्ट आई सुड बी इन फ्रन्ट अफ माई टिभी होइन त्यहाँ चाहिँ गेम हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ अब त्यो सधैँ पोसिबल छैन होइन बट स्टिल त्यो लङ्गिङ चाहिँ हुन्छ क्या भन्नु पाए जस्तो वर्ल्ड कपको कुरा गरेर तिमीले होइन वर्ल्ड कप हुँदाखेरि चाहिँ हुन्छ नि एटलिस्ट त्यो टाइममा चाहिँ मेरो टाइम जोनमा चाहिँ अब अहिले अब कतारमा वर्ल्ड कप हुन लाग्छ नि त्यतिखेर टाइम जोनहरू मिल्छ भन्ने बित्तिकै अब अर्कै खुसी क्या वर्ल्ड कपलाई यो चाहिँ एक्साइटेड अब युरोपमा भएको बेलामा टाइम जोन मिल्दैन होइन अब धेरै कुराहरू चाहिँ
मिलाउन गाह्रो हुन्छ नि त त्यो कुराहरू मिसिङ आउँछ त्यो भनेको चाहिँ आई थिङ्क इट्स अल अबाउट चाहिँ हाउ प्यासनेट यु आर अबाउट फुटबल होइन हाउ प्यासनेट अबाउट दोज नट जस्ट त्यो 90 मिनट्सको फुटबल के त्यो होल त्यो हुन्छ नि वर्ल्ड कपको त्यो एउटा फिभर हुन्छ द्याट थिङ के हुन्छ नि अनि त्यो अरूसँगको त्यो इन्टरेक्सन त्यो फुटबलिङ टक्सहरू त्यो गफ होइन अनि त्यहाँ हुन्छ ट्रोल्सको कुराहरूदेखि लिएर हरेक कुराहरू त्यो गर्न रमाइलो लाग्छ नि त होइन द्याट्स वाट आई थिङ्क द्याट वी आर मिसिङ होइन द्याट्स वाट वी इन्जोय अबाउट अनि तिमीले पनि त्यही कुरा उठाएको थियो सुरुमा त्यो अस्ट्रेलियामा गएर के गर्दै मिसिङ भन्दाखेरि पनि यो अस्ट्रेलियामा आएर फुटबलको गफ गर्ने चाहिँ अब यो सोसियल प्लेटफर्ममै नै हुने मात्रै किनभने अब 2-4 जना अब आफ्नै साथीहरूलाई फोन गरेरै यो फुटबलको कुरा गरिन्छ होइन आज यस्तो भयो त्यस्तो भयो चिल्जीले यस्तो गर्यो आफ्नोले यस्तो गर्यो उस्तो गर्यो नभए काममा जाउँ कसैलाई केही फुटबलको मतलबै छैन अब धरी भनौँ न यहाँ अब फुटबललाई फुटबल धरी भन्दैन एक्ज्याक्टली यहाँ त्यही भएर लास्ट इयरदेखि मैले पनि यहीँको अब यहाँको के छ भने यहाँको पनि आफ्नो एउटा लिग छ यिनीहरूले फुटबल भन्दैन फुट्टी भन्छ अब हातले खेल्ने हो यो रग्बी प्याड लाइक रग्बी हातले खेल्ने हो त्यही भएर त्यो लास्ट इयरदेखि म फुट्टी हेर्न थालेछु क्या यहाँ पनि अब अलिकति यहीँको कम्युनिटीसँग अलिकति भेट्न अलिकति काममा गफ गर्न सजिलो हुन्छ अब आफू फुटबल हेर्छु उनीहरू फुट्टी हेर्छ उनीहरू फुट्टी कुरा गर्छ आफूलाई एक थवा बुझ्दैन मजा नै आउँदैन आफूलाई फुटबल कुरा गर्न खोज्छु उनीहरूलाई एक त इन्ट्रेस्ट पनि छैन के पनि हुँदैन अलिकति त्यो कम्युनिकेसन ग्याप हुँदो रहेछ कि यतातिर एक्ज्याक्टली सो आई थिङ्क त्यो एउटा कन्भर्सेसन हुन्छ नि त्यो कुराहरू मिसिङ भएर हुन्छ द्याट्स वाइ वी हेभ हुन्छ नि डिफ्रेन्ट अब फ्यान्टासी लिग्सहरू छ होइन डिफ्रेन्ट वी हेभ लोकल मिनी लिग्सहरू छ त्यहाँभित्रको आफ्नो कन्भर्सेसनको लागि डिफ्रेन्ट कम्युनिकेसन च्यानल्सहरू छ भाइबरमादेखि लिएर मेसेन्जरमा होइन सो वी क्यान हुन्छ नि we can talk हुन्छ नि त्यसको लागि अब आज हामी फिल्ममा वी आर डिस्कसिङ अबाउट सोशल प्लेटफर्ममा अलिक डिफ्रेन्ट काइन्ड अफ बोन्डिङै हुन्छ नि जस्तै भनौँ न तिमी र म भाइबर ग्रुपमा कतिवटा ग्रुपमा होला हामी जस्तै कतिवटा सेपरेट एफपीएलको त्यो ग्रुपहरू छ सबैमा हुन्छ तिमी पनि छ म फेरि 5-6वटा ग्रुपमा होला हामी त्यही त so it already feels like we have so much in common about what we are going to discuss के आजको शोमा हैन त्यसको लागि पनि I'm really excited अनि to all our viewers it's going to be an exciting episode as हैन in our episode we have Suvit and we'll be discussing about different players to have on Gaming 29 and all related footballing talks either. Alright, welcome everyone one more time to episode 29 INIRA Diamonds Presents Fplmn Live. This is episode 29. Our lead partner is INIRA Diamonds and then we have the bakery partner is BAAKAS. Thank you so much for our sponsors for hosting our show. And today, me, Prashant Acharya, I'm from Devil's Dawn. I have from Devil's Dawn Suvit Kayastha. He is my long-time friend, right? Long-time pal. I'm very fantasy leagues. We have won so many things, like I said, and I'm really excited to have him as my guest tonight. Right? So, Suvit, let's start. Let's start the show. Right? All right. So this is must-have 11 for Gaming 29. So for Gaming 29, we have chosen our formation as 3-5-2. 3-5-2 might say. What players we are going to explore, we are going to find out, right? But before that, Suvit la ma euta question socha है त. So तिमीलाई हुन्छ नि whenever you are choosing your players हुन्छ नि आफ्नो अब 15 players हरु हुन्छ त्यसमा चाहिँ is there any specific formation that you are so inclined to हुन्छ नि मलाई यो formation चाहिँ मलाई चाहिँ फेभर गर्छ भन्ने जस्तो कुनै छ अथवा you tend to prefer attacking options मा prefer गर्छौ कि how does that work out for you? तिमीलाई कस्तो छ तिम्रो त्यो तर मेन चाहिँ हैन अब मलाई 3-4-3 or like स्ट्राइकरहरुको अलिकति प्राइस अलि महँगै हुन्छ नि त अनि अलिकति एफोर्ड गर्न सकिएन भने 4-4-2 यही दुईटामा एउटा हुन्छ अलमोस्ट मेरो चाहिँ 3-4-3 or like 4-4-2 मतलब अब स्ट्राइकर 3टा हालिन्छ अथवा कहिलेकाहीँ चाहिँ अब 2टा प्रिमियम स्ट्राइकर हाल्यो भने त एफोर्ड गर्न सक्दैन अनि एउटा चाहिँ त्यही स्ट्राइकर हालेर त्यसलाई बेन्चमा हाल्दियो हैन त्यो बेला चाहिँ 4-4-2 गरिन्छ अनि अलमोस्ट यो 5 जस्तै हुन्छ नि अब 5वटा मिडफिल्डमा एउटा बोगस मिडफिल्ड हाल्यो अथवा अब 3टा स्ट्राइकरमा एउटा बोगस स्ट्राइकर हाल्यो अनि त्यसरी नै हुन्छ प्राय Okay. You tend to prefer the attacking formations, हैन?
मिडफिल्ड र फरवर्डमा चाहिँ यु टेन्ड टु फिल्ड मोर अफ दोज होइन अनि त्यसपछि अब एउटा अब बजेट अप्सन्सहरू हालिदिएर यु टेन्ड टु गो फर दोज नाइस नाइस अलराइट अनि डिफेन्डरमा चाहिँ त्यही हुन्छ अनि एउटा अथवा दुईटा प्रिमियम डिफेन्डर हाल्यो अनि अरू चाहिँ मतलब अब कमिङ 4-5 विकलाई हुने गरेर अब जस्तै बजेट डिफेन्डरहरू हाल्यो भने रोटेट गर्न पनि सजिलो हुन्छ जस्तै 3 त्यही भएर 3-4-3 नै जान्छु प्रायः Okay. I'm really excited आजको एपिसोडमा what Suvit has chosen for Game Week 29. Let's start with the goalkeeping option for Game Week 29. We have Aaron Ramsdale for the goalkeeping position at 20.4% ownership. Arsenal is £5.1 million. And interesting is we have Leicester and Liverpool at home. So how satisfied are you with Ramsdale and especially for Game Week 29 that you have chosen? Double game week are there any other reasons why you have chosen Ramsdale? यस्तो हुन्छ राम्सडेलको चाहिँ अब मेन भनेको सर्ट स्टपिङहरू अरूको भन्दा राम्रो छ नि त अनि त्यही भएर अरू किपरहरू भन्दा राम्सडेल चुज गर्यो भने के हुन्छ फेरि एक त अब होम छ आर्सेनलको होम गेम विनिङ रेसियोहरू पनि राम्रो छ आर्सेनलले घरमा राम्रो पर्फर्मेन्स पनि दिइरहेको हुन्छ अब क्लिन सिटको चान्सेस त आर्सेनलको छँदै नै छ किनभने आर्सेनलको डिफेन्सिभ पर्फर्मेन्स यसपालि एकदमै राम्रो छ पहिलेको तुलनामा चाहिँ अब त्यसमा चाहिँ अब राम्सडेलको सर्ट स्टपिङ चाहिँ अरूको भन्दा राम्रो भएको कारणले गर्दाखेरि बोनसहरू पनि आउँछ अलि अरूको भन्दा धेरै आउने चान्स छ त्यही भएर मेरो विचारमा चाहिँ राम्सडेल नै बेस्ट अप्सन हो यो विक चाहिँ lovely explanation right there दुईटै होम फिक्चर छ अगेन्स्ट लेस्टर एन्ड लिभरपुल अब we can still count on Arsenal defense यो सिजनमा चाहिँ because they have been performing really good and it's because of Ramsdale because of उसको shot stopping is so good हैन उसको even though अब गोल नै भयो मलाई याद छ कि जस्तै अब आर्सेनलको क्लिन सिट नआउँदाखेरि पनि उसको सर्ट स्टपिङ धेरै भएको कारणले बोनस पुटहरू आएर सर्ट स्टपिङले एक्स्ट्रा पोइन्ट आउँछ नि त एफपीएलमा फेरि सेभ्स पोइन्ट त्यही त राम्रो छ त्यही त lovely so Arsenal को अब फिक्चर्सहरुमा पनि we have Leicester and Liverpool this coming game week and because Ramsdale is an excellent shot stopper so we have chosen goalkeeping option by Ramsdale. Let's move on to the defenders we have chosen 3 defenders we have a double up on Liverpool defense Arnold Robertson attacking fullbacks and also we have another हाम्रो Kieran Tierney Arsenal बाट so let's go over with Kieran Tierney he has been on and off उसको अब हुन्छ नि गेम टाइममा पनि त्यस्तै भएर he has been injured and त्यसपछि he has come back अनि त्यसपछि he has been performing really good हैन कस्तो लाग्छ त तिमीलाई in regards to Tierney अनि अहिले टियर्नी र अगाडि त्यो मार्टिनेलीको कम्बिनेसन एकदम राम्रो छ नि यता लेफ्ट साइडमा जस्तै राइट साइडमा त भन्नै पर्दैन साका र अब यो हाम्रो ओडेगार्डले त हल्कै मचाइरहेको छ त्यस्तै गरेर अब उनीहरू कहिलेकाहीँ अब राइटमा नहुँदाखेरि लेफ्टबाट यो टियर्नी र यो मार्टिनेली कहिले फेरि ऊ आउँछ पेपे आउँछ कहिले ऊ आउँछ त्यही भएर यिनीहरूलाई एकदम राम्रो गरिरहेको छ टियर्नी एकदम फेरि प्रेसिङ गेम पनि खेल्छ अगाडि आइरहेको हुन्छ उसले त्यहाँबाट क्रसहरू गरिरहेको हुन्छ इभन गोल पनि हानेको छ टियर्नीले अगाडि आएर सो अब आर्सेनलको मेरो विचारमा दुईटै होम गेम भएको कारणले डेभलप गर्नुपर्छ यसपालि चाहिँ lovely that's a chance that you can count on because we have seen last game week we saw Matty Cash 28 points लिएर आछ उसले he had a double game week you never know attacking fullbacks हरुमा if there's a double game week you have to go for them and I think Tierney has that potential डिफेन्डरहरु छान्दाखेरि चाहिँ अलमोस्ट सेन्टर ब्याक भन्दा पनि फुल ब्याकै राखिरहेको हुन्छ प्राय exactly त्यही त because of the सेन्टर ब्याकको बोनस पोइन्टहरु आउँछ हैन क्लिन सिट आयो भने तर पनि मेरो स्ट्र्याटेजी चाहिँ फुल ब्याक नै जान्छु भन्दै there's a probability of हुन्छ नि अब असिस्ट अथवा पोटेन्शियल गोल हैन त्यसमा चाहिँ अब फुल ब्याक्सहरुलाई चाहिँ अब you have to favor on them talking about full backs we have chosen अरु दुईटा फुल ब्याक्स हैन we have Arnold and Robertson surprisingly Robertson has just 7.3% ownership whereas Arnold ko 46.1 tha ani fixtures against Brighton and Arsenal tha duitै away tha but still they have been proven time and again and
कस्तो लाग्छ तिमीलाई यो पेयरिङ्स रोबर्टसन र आर्नल्डको एन्ड नाउ द्याट दे आर पर्फर्मिङ सो गुड के भन्नु अनि यो त यिनीहरू त अनमिसेबलै हो आर्नल्ड रोबर्टसनमा अब कस्तो हुन्छ भने प्राय दुइटामा एउटा त हुनैपर्छ होइन अब मैले चाहिँ दुइटै किन्न भएको लिएको छु भनेदेखि अब यिनीहरूको अट्याकिङ गेम अहिले स्ट्याट पनि हेऱ्यो भने त अब लिभरपुलको जस्तो अट्याकिङ स्ट्याट कसैको पनि छैन अब यो आर्नल्डले यो एसिस्टको त रेकर्डमा सबै तोड्ने नै भइसक्यो गाडी यो सिजन त एसिस्ट हालेर त्यस्तै भन्ने यताबाट राइटबाट आर्नलले एसिस्ट हानेको छ यता लेफ्टबाट रोबर्टसनले एसिस्ट हानेको छ यिनीहरू त एसिस्ट किङ नै हो अगाडि दुइटा मानेर सालालाई त्यही भएर यिनीहरू दुइटा चाहिँ अलमोस्ट अब प्राइस अलिकति हाई भयो पनि यु हेभ टु टेक चान्स कि यो चाहिन्छ यिनीहरू दुइटामा एउटा त कम्पलसरी नै हो अब हालेन भने उसलाई चाहिँ सोध्नुपर्छ किन चाहिँ नहालेको के छ त्यस्तो भनेर अब हाल्न त परि नै हाल्यो दुइटा चाहिँ हाल्नुपर्छ हो यसपालि चाहिँ यो डबल गेम ब्राइटन एक्ज्याक्टली अर्को एउटा मलाई चाहिँ के लाग्छ भनेदेखि अब आर्सेनल र लिभरपुलको फेरि आर्सेनलको घरमा छ अब आर्सेनलको घरमा आर्सेनलले डिफेन्स त गर्दैन अब लिभरपुलले कहीँ गएर पनि डिफेन्स गर्दैन अब सो अब हाई स्कोरिङ पनि चान्स छ नि त क्लिन सिट भन्दा पनि यो अब टियर्ने आर्नल्ड रोबर्टसनको क्लिन सिट भन्दा पनि एसिस्ट गोलहरूमा बढी पोइन्ट आउँछ जस्तो लाग्छ यसमा Okay. Nice. So it's going to be exciting game week, right? Game week 29. I'm already excited about the fixtures. About Arnold Robertson or Tierney we have chosen, and it's not about maybe like potential clean sheets, but more about the attacking gameplay that they are going to perform in the game week. And who else to choose? Attacking gameplay, nobody better than Arnold Robertson, and Tierney is there, right? So excellent pick for game week 29 defenders. Let's move on to the midfielders, right? Midfielders, we have chosen 5-man midfield. We have Mo Salah, we have Heung-min Son, we have Philip Coutinho, we have Saka, we have Philip Gordon, I guess. So interesting choice right there. Let's start with Mo Salah. Mo Salah यो डबल गेम विकमा स्कोर्ड आई थिङ्क 28 पोइन्ट्स धेरैजना ट्रिपल क्याप्टन पनि हालेको थियो दे गट म्यासिभ हुन्छ नि एकदमै धेरै त्यो अब त्यो ऱ्याङ्किङमा पनि एकदम माथि चढाएको थियो होइन इट कुड बी पोटेन्सियली सेम त्यस्तै हुनसक्छ फेरि होइन बिकज अब लास्ट गेम विकमा स्कोर जस्ट 3 पोइन्ट्स त्यहाँ एउटा क्लिन सिटको पोइन्ट आएको थियो अनि जस्ट प्लेइङको 2 पोइन्ट्स आएको थियो बट साला अलवेज पर्फर्म्स रियली गुड है इन डबल गेम विक्स व्हाट डु यु से के भन्छ सालाको कुरामा म चाहिँ अब एफपीएलको रुलै छ नि सबैलाई थाहै होला एफपीएलको रुल नम्बर 1 भनेको क्याप्टेन साला रुल नम्बर 2 भनेको डोन्ट फर्गेट रुल नम्बर 1 त्यही हो त्यही त एक्ज्याक्टली अर्को पनि थाहा छ मलाई अर्को पनि थाहा छ हैन इफ यु कन्फ्युज्ड हु टु क्याप्टेन हैन क्याप्टेन मो साला त्यो पनि छ क्या हैन त्यो कन्फ्युजन भइराछ त कसलाई हाल्ने यो हाल्ने कि त्यो हाल्ने क्याप्टेन साला एक्ज्याक्टली यो पालिमा कसैको पनि साला छ भने 90% सालै क्याप्टेन हो बाकी 10% चाहिँ सोचेर अलिकति डिफरेन्सियल लिएर कसैले अब हुन्छ नि अब आफ्नो हेड टु हेडको लागि रिस्क लिन्छ कसैले केको लागि पॉइन्ट गर्छ त्यो आफ्नो कुरो हो नभए अलमोस्ट साला क्याप्टेन नराख्ने म चाहन्छु कुनै देख्दिनँ व्हाई नट Exactly. So I think Salah, there's no any explanation needed why we are choosing Salah for this game week. We have double fixtures, plus Salah is on top of his form and he has proven time and again. And that's why Salah. Let's move on to Heung-min Son. Son, अहिले अब सन र केनको पनि कम्बिनेसन इज रियली एक्सेलेन्ट होइन त्यही फर्महरू हामी देखिरहेको छ दे हेभ ब्रोकन द रेकर्ड्स अब टोटल हुन्छ नि असिस्ट र गोलको त्यो कन्ट्रिब्युसन प्रिमियर लिगमा पनि उनीहरूले त्यो रेकर्ड राखिसकेको छ एन्ड स्टिल दे आर गोइङ सो स्ट्रङ होइन व्हाट डु यु हेभ टु से अबाउट सन अहिले यिनीहरूको नयाँ कम्बिनेसन आएको छ अहिले साला केन र अर्को एउटा प्लेयरको नामै अलिकति कन्फ्युजन छ यार केबाट आउँछ ए स्पर्सकै आई थिंक कुलुचेव्स्की समथिङ लाइक दैट तीनजना कम्बिनेसन छ यिनीहरूको फेरि एकदम मास्टर कम्बिनेसन छ पोन्टेले ल्याउँछ टाइममा तर यस्तो हुन्छ अब सन भनेको हाम्रो एफपीएलको एउटा के भन्दा एउटा अभिन्न अङ्ग जस्तै भइसक्यो कि कुनै टाइममा हाम्रो अगेरो थियो नि त अगेरोलाई टिममा नहाल्ने त कुरै हुँदैन अगेरो इज एफपीएल किङ भने जस्तै हो सन भनेको सनले गोल एसिस्ट केही न केही गरि नै रहेको हुन्छ है त्यही भएर यो डबल गेमिङको टाइममा त्यसमाथि पनि
अब स्पर्सको फेरि अब उसँग छ युनाइटेड र कोसँग छ ब्राइटनसँग छ हैन त अब स्पर्सको युनाइटेड त फेरि फेभरेट टिम हो स्पर्सले त हानिरहेको हुन्छ युनाइटेडलाई सो अनमिसेबल हो सन त Okay, त्यही त आई थिङ्क अब सन ही हेज बिन पर्फर्मिङ होइन अब उसको अब लाइक सुवित सर ही हेज पर्फर्मिङ रियली गुड अब युनाइटेडसँग एकदम राम्रो उसको रेकर्ड छ and plus Brighton is there, you know, and he's on top form. So I think it's Sonko त खै मेरो विचारमा खेलेर परफर्म नगरेको त एकदमै कमै छ कि त सन इन्जर्ड भएर खेल्दैन कि त सन खेल्यो भने he will give you something. Exactly. Oh, I agree. Eh? So Son he is in our Game Week 29 midfield ma. Next we have Philippe Coutinho. Usle they had यो game week they has a year double game week last game week ma हैन he had scored 20 plus points and there's a captain पनि थियो Coutinho and he has performed and ownership ले पनि देखाउँछ he's almost अब January transfer window मा आथ्यो Coutinho back to Premier League अब Aston Villa मा आएपछि everybody doubted के हुन सक्छ अब Grealish को सँग धेरैले कम्पेयर पनि गराएको थियो would he be able to fill in those boots अब तर Coutinho has shown he is favorite among हाम्रो FPL कम्युनिटीमा पनि फेभरेट छ भन्ने ब्याक इन लिभरपुल डेजदेखि नै अनि अहिलेको ओनरसिप पनि 22.8 छ होइन सो नेक्स्ट अपोनेन्ट अगेन्स्ट वेस्ट ह्याम कुटिनियो होइन के भन्छ तिमी यो चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा म पनि यो हुन्छ FPLमा एउटा रमाइलो वर्ड छ नि ट्रेन्ड सेटर र ट्रेन्ड फलोवर भन्ने हुन्छ नि अब म चाहिँ ट्रेन्ड फलोवरमा परेँ यसपालि चाहिँ यो कुटिनो केसमा चाहिँ अब यो सुरुमा कुटिनो आयो होइन आउने बित्तिकै खासै यसले केही गर्न जस्तो छैन भनेर एक गेम विक कुरे त हल्का मजा आयो 2 गेम विक कुरे त हल्का मजा अब त अत्ति नै भयो धेरै पछाडि पर्ने भयो त्यो छ नि अब ट्रेन्ड फलोवर भएर अब यो अन्य ऊ भयो कि छुटाउनै नहुने चिज भयो कुटिनो त्यसमा पनि फेरि उसको अहिलेको फर्म यस्तो दामी फर्म छ कि जस्तै लास्ट गेम मेरो एकदम ब्लन्डर मिस्टेक भएको भनेको कुटिनोलाई क्याप्टेन्सी नदिएको हो कि कुटिनोलाई क्याप्टेन्सी दिनै पर्ने एकदमै ब्लन्डरै भयो नि सो आई थिङ्क अब कुटिन्यो अब यस्तो फर्ममा छ अहिले अनि त्यसपछि अब गेम प्लेहरू पनि सबै गरेर त्यो डायमन्ड फर्मेसन टिप अफ द डायमन्ड खेलाइरहेको छ यहाँ कुटिन्योलाई जेरार्डले कुटिनोलाई फेरि नै के भन्ने अब राइजमा ल्यायो भन्ने कि अब रिइनर्जाइज गर्यो भन्ने कि जेरार्ड गरेकै हो कुटिनो he has a big part to play हैन कुटिनोको रिसर्जेन्समा बिकज once he left हैन बार्सिलोना पुगेपछि अनि he was not that हुन्छ नि अब कुटिनो सेम कुटिनो फ्रम लिभरपुल तर अब once he is back in Premier League he loves playing in Premier League अनि यहाँ अब उसले चाहिँ अब he has been showing प्राइस पोइन्टमा हेर्दाखेरि पनि 7.4 million छ it's not big amount हैन that if you get that prime form of Coutinho that's too less 7.4 अब if you still have the transfer left हैन I think it's still a good bargain to bring Coutinho किन कतिलाई कस्तो लाग्छ भन्दाखेरि अब पोइन्ट ल्याइसक्यो अब के लिएर आउनु अब यत्रो ल्याइसकेपछि त अब अहिले हान्दैन म ल्याउँदिन भनेर कतिजना त्यो कुरेर हुन्छ नि त त्यो अलिकति त्यो इगो जस्तो पनि के हुन्छ अब अहिले नआओस् म ल्याउँदिन भनेर बस्छ क्या बट आई थिङ्क अब Coutinho इज अ रियली गुड प्लेयर अनि स्टिल टाइम के अनि त्यसपछि अनि प्रुभनै भइसक्यो नि अब त उसले प्रुभ गो विक आफ्टर विक त्यत्रो विक प्रुभ गरिसक्यो अब चाहिँ सुसाइडलै हुन्छ अब कुटिनोलाई आफ्नो टिममा नराख्नु एक्ज्याक्टली आई थिङ्क ही स्टिल डिजर्भ्स त्यो एउटा स्पट इन यर 5-man midfield कुटिनो शुड बी देयर अनि यु निड टु ब्रिङ हिम इन गेम विक 29 इफ यु हेभ नट है त सो लेट्स मुभ अन टु हाम्रो अब होम बोय साका हैन साका इज प्लेइङ अगेन्स्ट लेस्टर एन्ड लिभरपुल हैन वी हेभ इन्क्लुडेड हाम्रो यो प्लेइङ 11 मा 3 जना हाम्रो लिभरपुल आर्सेनलको प्लेयर छ यो अब वी हेभ चोजन साका देयर 23.3% ओनरसिप छ साकाको प्राइस पोइन्टमा ही इज एट 6.5 अनि यो अघिल्लो गेममा he scored 12 points साकाको कन्ट्रिब्युसन नट जस्ट अबाउट त्यो गेम प्लेमादेखि लिएर सबै कुरामा इट्स अ ह्युज होइन साका हेज ग्रोन सो मच विदिन लास्ट 2 years अन्डर आर्टेटा अनि इट्स रियली फिल्स रियली ग्रेट अब त्यो अब एकाडेमीबाट आएको प्लेयरले होइन he has stepped up अनि now he is an integral part of our Arsenal team अनि गेम विक 29 मा पनि he has a big role to play हैन what do you have to say Subin अब त्यही त अब आर्सेनलको अब होम गेम छ कि मेन भनेको आर्सेनलको होम गेम हुनु भनेकै एउटा ठुलो एडभान्टेज हो प्लस अब साकाको आर्सेनलको अहिले फेरि सबै मेन गेम
त्यही साकामै इन्भल्भ हुन्छ होइन कुनै सबै Exactly. टिमको एउटा हुन्छ नि त एउटा No प्लेयरमा doubt. घुमिरहेको हुन्छ भनेर आफ्नो Oh. त्यो जति लेफ्टबाट घुमाउँछ जति बिचबाट घुमाउँछ भरे त्यही साकैबाट हुने हो एसिस्टहरू गोलहरू त्यही भएर उसको आफ्नोको सबैमा अब साकाको यो सिजनको गोल एसिस्ट उसको एज ब्राकेटमा सबभन्दा धेरै छ क्यारे अन्डर 23 कति फर्स्टमा कि थर्डमा कति छ साकाको प्लस अब 6.5 मिलियनमा साका जस्तो प्लेयर आउँछ भनेपछि त अब उसलाई सब्स्टिट्युटमै हाले पनि यु हेभ टु ब्रिङ साका के 6.5मा त्यति गोल्स एन्ड एसिस्ट रिटर्नको लागि त साका इज अ मस्ट ह्याभ भ्याल्यु फर मनी हो नि आई थिङ्क मैले ट्रान्सफर गरिसकेको छु साकालाई मैले मेरो टिममा वार्ड प्राउस थियो मैले निकालेर साका ल्याइसकेको छु होइन बिफोर सुवित सेट टु इन्क्लुड साका बट I think त्यो एउटा पोसिबिलिटी छ बिकज अब लेस्टर लिभरपुलसँग गेम छ अनि त्यसपछि डबल गेम विकमा भएको हुनाले 2टा होम फिक्चर्स छ अनि यु क्यान काउन्ट अन साका उसको एट्याकिङ फ्रन्ट 3मा चाहिँ उसको कम्बिनेसन इज रियली गुड विथ लाकाजेट अनि त्यसपछि मार्टिनेली अनि पछाडि ओडेगार्डसँग उसको कम्बिनेसन राम्रो छ एन्ड आई थिङ्क हि इज गोइङ टु ब्लसम मच मोर होइन टकिङ अबाउट यङ ट्यालेन्ट्स होइन लेट्स टक अबाउट गोर्डन फ्रम एभर्टनमा चाहिँ he has been playing really good, defying his age, defying his price bracket, and he has been performing really good. He could be your 5th midfield for game week 29. Jama 1.7% ownership tha, and it's a big differential. Big differential. प्लस अब यो गोर्डनको कुरा गर्दाखेरि चाहिँ उसको गेमहरू अलिकति कस्तो भन्ने अब अलिक ट्रिकी छ मतलब जसले पनि जित्न सक्ने कि अगेन्स्ट न्युकासल छ अब न्युकासलसँग कसले जित्छ भन्ने सकिँदैन न्युकासलले जित्न सक्छ एभर्टन जित्न सक्छ यो गोल अब गोल ग्यालर नै हुनसक्छ 3 गेम 4 गोल 5 गोल जति नै हुनसक्छ प्लस अब यो लाम्पार्ड आएदेखि अहिले फेरि एभर्टनको अलिकति गेमै चेन्ज भएको छ अट्याकिङ खेलाउन खोज्छ लाम्पार्डले त्यही भएर अट्याकिङ रिटर्न्सहरू अलिकति आउने चान्सेस छ सो अलिकति डिफरेन्सियल नै सोचेको मैले चाहिँ अलिकति डिफरेन्सियल पनि लिनुपर्छ प्लस एभर्टनको डबल गेम विकमा एउटा पार्टिसिपेसन पनि त हुनु पर्यो नि त एभर्टनबाट पनि अनि सो गोर्डनको गेम हेर्दाखेरि पनि हि इज भेरी अट्याकिङ प्लेयर होइन अब उसलाई अब लिमिटेड टाइम दिँदाखेरि पनि सब्स्टिट्युसनहरू अराउन्ड 70 मिनट्समा आउँदाखेरि पनि हि हेज बिन कन्ट्रिब्युटिङ देयर होइन अनि आई थिङ्क बिकज अब 4.5 मिलियनको प्लेयरमा यु डोन्ट एक्सपेक्ट मच होइन बट हि कुड give that contribution on your team. अब Wolves र न्युकासलसँग छ दुईटै होम फिक्चर छ सो आई थिङ्क वी आर गोइङ विथ द डिफरेन्सियल पिक हुन्छ नि आउटसाइड चान्सेसमा चाहिँ हुन्छ नि लेट्स गो फर गोर्डन भन्ने जस्तो छ बट वी डोन्ट डाउट हिज एबिलिटी है इज रियली एक्सिलेन्ट प्लेयर अनि आई थिङ्क हि विल डु मच मोर एन्ड ग्रो इन्टु द प्रिमियर लिग होइन त्यही अब कसैले डिफरेन्सियल प्लेयरहरू हेरि सोचिरहेको छ भने आई थिङ्क यु शुड गो फर गोर्डन अलराइट There you go. So here we have on our midfield map, we have Salah, Son, Coutinho, Saka, Gordon. Thank you so much, Suvit. And let's move on to the forward option. Forward option for game week 29, we have Harry Kane and we have Armando Broja from Southampton. Ownership almost similar to 16% and 15%. About Kane, we have chosen Harry Kane is coming to his best, you know? Now back in form, he has been scoring, he has been contributing excellent form usko combinations are with Son and then the new player from Kulusevski and he has been playing really good wing back haruसँग पनि Conte formation I think it's suiting Harry Kane much more हैन अहिलेको सिचुएसनमा अहिले कोन्टे र केनको एकदम राम्रो कम्बो भएको छ अन्डरस्ट्यान्डिङहरु भएको छ त्यही भएर एकदम केनले पनि लास्ट विक मात्र रेकर्ड ब्रेकै गर्यो यो प्रिमियर लिगको हाम्रो अग्रलाई टपेर माथि आएको छ कति 6th हाइएस्ट स्कोरर प्रिमियर लिगको हो क्यारे अब प्रब्ली उसले अब पर्सनल्ली टोटनहमबाट ट्रोफी जितेको छैन अहिलेसम्म सायद अब जित्दैन पनि होला कहिले पनि तर अब हामी एफपीएल वाइज जान पर्दाखेरि चाहिँ केन चाहिँ अलिकति एफपीएलमा चाहिँ हुनुपर्ने प्लेयर हो अब उसको प्राइस ब्र्याकेट अलिकति ठुलो महँगोमा छ 12.3 छ सायद त्यहीले गर्दाखेरि पनि उसको अलिकति यो
के भन्छ 16.4% मात्रै छ नि त उसको त्यो उसको प्राइस त्यही त प्राइस अलिकति कम भएको भए सायद 50-60% इजी हुन्थ्यो होला केनको अनरसिप त्यही हो केन चाहिँ त्यो अनरसिप त्यो मान्छेले अलिकति त्यही हो प्राइस धेरै भएरै अलिकति सोध्छ कि केनबाट आउँ कि नआउँ भन्ने हुन्छ बट अब इफ यु हेभ टु गो अब यो बेला अब डबल गेम विकमा त्यो पनि अहिले केनको त एकदम सबैभन्दा फर्म स्ट्राइकरै ऊ नै होला सायद अहिले प्रिमियर लिगको एकदम फर्ममै I think so. I think अहिलेको सिचुएसनमा इफ यु हेभ टु पिक द बेस्ट स्ट्राइकर इन प्रिमियर लिग इट हेज टु बी ह्यारी केन एन्ड अब हि इज कमिङ टु हिज बेस्ट वी हेभ नेभर डाउटेड अब केनको एबिलिटीमा चाहिँ हि कन्ट्रिब्युट्स इन केनको सिजनको सुरुमा चाहिँ सायद यो सिटीसँग लिङ्कअप भएर उसको गेम प्लेहरू इफेक्ट भयो उसको सायद अब मेन्टालिटी नै अलिकति ठिक थिएन होला अलिक अनस्टेबल पनि भएको थियो नि त अब खेली टोर्नामेन्टबाट राखेको छु खेल्न मन लागिरहेछ म्यान सिटीबाट अब अलिकति अप्ठ्यारो हुन्छ नि त प्लेयरलाई खेल्दाखेरि अनि त्यही भएर पनि होला सायद अब कोन्टे आइसकेपछि एकदम अन्डरस्ट्यान्डिङ छ अब अहिले हिज फायरिङ एक्ज्याक्टली यही अनुसार गयो भने त वर्ल्ड कपमा चमत्कार पनि देखाउँछ होला केनले त त्यसमा I think so. I think he scored हुन्छ नि त्यो golden boots पनि share गर्थ्यो last time हैन in World Cup. It could be he's a big game player हैन अनि like you said अब it's next game is against Manchester United away छ अनि he loves performing हुन्छ नि in those big games अनि we have seen throughout the previous seasons हैन that Kane is a big time player अब ownership पनि कम छ because people are hesitating उनीहरुलाई त्यो टिममा ल्याउन नि गाह्रो भइरहेको छ हैन because of his price tag but this is the right time to bring Harry Kane to the team हैन nice all right so that we said let's move on to another forward option हाम्रो we have Rohan from Southampton 5.5 छ उसको price tag very less compared to Harry Kane but he has been contributing to Southampton को attacking front मा हैन अहिले साउथम्पटनको त्यो चाहिँ एडम भन्दा ब्रोहा नै अगाडि छ सायद मान्छेहरूले विश्वास कोचले पनि उसैलाई विश्वास गरेको छ सबैले एफपीएल टिममा पनि उसैलाई विश्वास गरेको छ लास्ट विक सायद अब सोचेको जस्तो पर्फर्म हुन दिन सकेन त्यो डबल गेम विकमा तर अब हुन्छ नि त अब टिममा अब प्राइस पनि त मिलाउनु पर्ने हुन्छ त्यो अनुसार पनि अब ब्रोहा चाहिँ उसको प्राइस छ नि 5.5 त्यसले गर्दा पनि आई थिङ्क हिज मस्ट अब सबै 10 मिलियनको 12 मिलियनको प्लेयर पनि त हाल्न सकिँदैन प्रिमियम प्लेयर मात्र प्रिमियम हालिन्छ बाहेक अब युनिट दोज बार्गेन्स जुल के होइन त्यस्तो प्लेयर पनि त चाहियो अब किनभने अब हामीसँग 100 मिलियनको ऊ मात्रै बजेट मात्रै छ सो त्यो प्राइस ब्र्याकेटमा ठ्याक्कै आउने प्लस पर्फर्म पनि गर्ने त्यो हामीले नेपालीहरूले भन्छ नि सस्तो पनि चाहिने राम्रो पनि चाहिने भने जस्तो प्लेयर चाहिँ ब्रोहा हो nicely placed there हैन सो या त्यो अब हाम्रो त्यो बचिलो कुराहरु आउँछ त्यसपछि आएर त्यो टिममा चाहिँ त्यो एउटा टिमलाई मोबाइल बनाउनु पर्ने कुरा हुन्छ हैन अब एउटाले अब स्ट्राइकरमा अब त्यसरी फरवर्ड अप्सनमा मात्रै त्यो पैसा हाल्नु नि हुँदैन यु हेभ टु ब्यालेन्स इट आउट हैन सो सिचुएसनमा आई थिंक ब्रोहा ही हेज बीन परफॉर्मिङ रियली गुड अब उसको चाहिँ he has been scoring he has been giving assists and also gameplay पनि is really good and Southampton is playing against Watford and Watford are very weak right now अब उसले अब last game week Wolves they conceded 4 goals you know so I think it's really nice to have a player like Broha in your team for this game week lovely let me try and review for this game week 29 so we have goalkeeper as Ramsdale for game week 29 then we have Kieran Tierney Arnold and Robertson as defenders on our team. Then we have Salah, Son, Coutinho, Saka, and Gordon in our midfield, and we have Harry Kane and Broha. All right, let's move on to Game Week 29 Must Avoid 11. In this section, we would be discussing about players that you need to get them out from your team. Our team, your players are top, and we recommend them to either take them out or not to pick them if you're trying to transfer them in for this game week है त्यसको बारेमा हामीले डिस्कस गर्नेवाला छौं अनि let's start with Ben Mee and then we have Zaha we have Neil Maupay we have Cristiano Ronaldo
Let's start with Ben Mee, defenders from Burnley. योभन्दा अघिल्लो पालि डबल गेम विक पनि थियो बेन मीको, and then I think it didn't do good. योभन्दा अगाडि अनि ओनरसिप 2.2% मात्रै छ अनि he is playing against Brentford team. What do you have to say, Suvit? के लाग्छ तिमीलाई about Ben Mee? मैले चाहिँ अब एउटा सिक्रेट कुरा भनि नै हालौँ भन्दै अब यहाँसम्म आइसकेपछि जस्तो लाग्छ, किनभने मैले एफपिएल टिमहरू एभ्री विक मिलाउँदाखेरि चाहिँ जहिले पनि ट्रान्सफरहरू गर्दाखेरि चाहिँ म नेक्स्ट 5 गेम विक चाहिँ हेर्छु कि, जस्तै नेक्स्ट 5 गेम विक के छ त भनेर। नेक्स्ट 5 गेम विकमा अब एटलिस्ट पनि अब प्रिमियम भयो भने त प्रिमियम प्लेयरले त 5 गेम विकै खेल्ने भयो होइन, इभन लाइक जोसुकै अपोनेन्ट। अब तर पनि अलिकति अब नर्मल प्लेयरहरू, अलिकति बजेट प्लेयरहरू अलिकति यसो हेर्दाखेरि नेक्स्ट 5 गेममा एटलिस्ट म उसलाई 3 गेम चाहिँ खेलाउन सक्छु भन्ने एउटा कन्फिडेन्स भयो भने चाहिँ म त्यसलाई ट्रान्सफर इन गर्छु। म चाहिँ त्यसरी प्लान गरेर नै हिँड्छु प्रायः, त्यही भएर पनि खासै म धेरै त्यो हिटहरू लिइरहेको हुँदिनँ। अनि त्यही हिसाबले बेन मीको हेर्ने हो भने चाहिँ यसको फिक्चर्स चाहिँ खासै राम्रो छैन। सो अब प्राइस चाहिँ अब ठिकै छ होइन, प्राइस ठिकै छ, तैपनि अब बर्नलीको खासै मेरो विचारमा चाहिँ वी हेभ टु अभोइड अहिले चाहिँ बेन मी चाहिँ नट अ बेस्ट अप्सन। अलराइट, सो त्यही त। सो ब्रेन्टफोर्डसँग छ नेक्स्ट गेम विक। ब्रेन्टफोर्ड आई थिङ्क लास्ट गेम विक 4 गोल हाल्थ्यो ब्रेन्टफोर्डले होइन। सो द्याट कुड बी वान पोटेन्सियल रिजन। अब अर्को भने ब्ल्याङ्क गेम विक छ अनि फेरि म्यान्चेस्टर सिटी छ होइन, फिक्चर वाइज पनि इट्स नट सो साउन्ड। सो Ben Mee, it's probably a good decision to avoid Ben Mee right now. Let's move on to another player that we have chosen to avoid. He's Wilfred Zaha. 5.5% ownership छ उसको। He has been playing on and off. त्यस्तो consistency पनि देखाएको छैन यो सिजन। अनि why are we avoiding Zaha-लाई? जाको त्यही हो मेन कुराहरू, त्यो फिक्चर लिस्टै हेर्नुपर्छ। अब जस्तै दिस गेम विक अब सिटीसँग खेल्दैछ, नेक्स्ट गेम विक ब्ल्याङ्क छ भनेपछि यही 2टा मात्रै गेम विक हेरे पनि अब हार्डली अब के रिटर्न आउँछ भन्ने आशै गर्नुभयो। सिटीसँग खेल्ने बित्तिकै अब पर्फर्मै गर्दैन भन्ने जस्तै भयो होइन। आज गेम विक क्रिस्टल प्यालेस 0 भइहाल्यो, त्यसमाथि पनि आर्सनलसँग होममा रहेछ, त्यसमा चाहिँ बरु केही हुन सक्छ। But still, like market ma budget friendly exactly. So you have to like not a best time for Zaha. The cha bhane chai probably transfer out gardai best huncha hola yo time ma chai. Exactly. So like we said, we have already given options about double game week players हैन, त्यही budget price ma around 6.57 million price bracket ma हामीले अरु options दिइरहेका छौं. So it could be a nice time to transfer out Zaha and bring on those players. Thank you. Let's move on to another option. We have striker Neil Mope Brighton bada, and ownership 8.8% छ उसको। What do you have to say about Mope? मोपे भन्दा पनि अब ब्राइटनको 2-3 गेम विक अगाडि यसरी चाहिँ पुरै दशैं लागेको थियो नि ब्राइटनलाई, सायद अब तिमीलाई पनि थाहा हुन्छ होला। त्यो 2-3 गेम विक अगाडि होइन ब्राइटनको प्लेयर त मस्ट ह्याभै थियो। अब यो सिचुएसन यसरी चेन्ज हुन्छ कि अब फिक्चर लिस्टले गरेर यस्तो चेन्ज हुन्छ कि अब ब्राइटनको प्लेयर अब यो गेम विक चाहिँ मेरो विचारमा डबल गेम विक हुँदा पनि मेरो विचारमा चाहिँ अभोइडै गर्नुपर्छ। त्यो जसरी अब हामीले अब साउदर्नलाई यति भरोसा गरेको थियौँ लास्ट विक, साउदर्नले खालि 2.4 पोइन्ट नै थमायो होइन। त्यस्तै हो यो मोपेले पनि यो लिभरपुल र टोटनहमसँग छ, सायद चाहिँ त्यही मेरो विचारमा 4 पोइन्ट, क्याप्टेन हाल्यो भने 8 पोइन्ट मेबी। ट्र्यापमा फस्न सकिन्छ हैन, त्यो डबल गेम विक मात्र पनि हुँदैन। भन्छ नि अब हनी ट्र्याप भन्ने एउटा वर्ड अहिले एकदम फेमस भएको छ नि, त्यही यो हनी ट्र्याप हेर्दाखेरि डबल गेम विक भन्यो। त्यो भेरी ट्रिकी छ। मोपे चाहिँ अलिकति एभोइडै गर्न छ भने अब फालिहाल्न त पर्दैन, तैपनि छैन भने मोपे ल्याउनु चाहिँ एकदम त्यो राम्रो आइडिया चाहिँ होइन। It could be a waste हैन, it could be a wasteful transfer. अब फिक्चर वाइज अब लिभरपुल टोटनहम छ and it's very difficult. अनि ब्राइटन they are not so attacking team हैन, उनीहरु त्यस्तो अट्याकिङ फ्रन्टमा पनि उनीहरु छैन। So I think this could be not a good game week to have Mope. Nice one. Finally, let's talk about Cristiano Ronaldo.
रोनाल्डोको ओनरसिप घटेर लेस देन 20% पुगिसकेको छ होइन अनि हिज प्लेइङ अगेन्स्ट टोटनहम एट होम अनि what do you have to say about Ronaldo? I cannot believe हुन्छ नि अब Ronaldo is in a must avoid okay अब we had him so much अब कति धेरै anticipation थियो कति धेरै अब उसको छ but still Ronaldo but त्यो ट्रस्ट बिस्तारै घट्दै गइरहेको छ होइन त यो चाहिँ ठ्याक्कै कहाँनिर आएर यो ब्रेक भयो भनेदेखि चाहिँ अब ओले थियो नि ओले हुँदाखेरि चाहिँ प्राइस जतिकै भए पनि रोनाल्डो इज रोनाल्डो यु हेभ टु रोनाल्डो चाहिँ तिम्रो टिममा हुनैपर्छ किनभनेदेखि तिमी उसले 80 मिनट हराए पनि कुनै एउटा बेला चान्स पायो भने ड्याममा हानेर रोनाल्डोले हानेको गोल हुन्छ भन्ने नै थियो सबैलाई ओलेको टाइममा तर अब यो जब ओले गएर अहिले नयाँ आएको छ आरआर होइन अनि ऊ आएदेखि चाहिँ सायद अब रोनाल्डोसँग उसको राम्रो ऊ पनि छैन अन्डरस्ट्यान्डिङ छैन जस्तो लाग्छ मेरो विचारमा अलि सायद अब पर्दा पछाडि उनीहरूको बिचमा किचकिच होला के भइरहेको छ होला अस्ति कतिवटा गेम लास्ट विक खेलाउँदा पनि खेलाएन खै इन्जुरी भन्थ्यो के भन्छ अब मेरो विचारमा रोनाल्डोको प्राइस पनि एकदम हाई छ 12.3 छ अब त्यतिकै त्यो फेरि टोटेनहमसँग होममा छ टोटेनहमको डिफेन्स फेरि राम्रो छ एकदम राम्रो छ नेक्स्ट गेम ब्ल्याङ्क छ सो युनाइटेडको प्लेयर नै मेरो विचारमा चाहिँ अभोइड गर्नुपर्छ यो पालिमा चाहिँ यदि ट्रान्सफर गर्ने कोही सोचिराख्नु भएको छ कसैले भनेदेखि चाहिँ रोनाल्डोको मात्र होइन युनाइटेडको प्लेयर नै अहिले अभोइड गर्ने टाइम हो अहिले चाहिँ एक्ज्याक्टली आई थिङ्क अब लाइक यु सेड त्यो हुन्छ नि अब टिममा पनि उसको अब कन्ट्रिब्युसन त्यस्तो धेरै छैन अनि त्यो ट्रस्ट इस्यु पनि देखिरहेको छ विथ यो म्यानेजर होइन अनि या अब टोटनहमसँग छ अनि ब्ल्याङ्क गेम विक छ सो प्राइस पोइन्टमा पनि मेबी इट्स बेटर टु ह्याभ समबडी एल्स लाइक मेबी ह्यारी केन होइन सेम प्राइस ट्यागमा छ हिज इन फर्म सो इट कुड बी अ गुड स्वाप also give me recommendation about who to get without Ronaldo hata and कसले ल्याउने भन्ने पनि they still there हैन त्यहाँ छ so I think yeah it's better off at this point not to have Ronaldo in your team nice so those are the most avoid four for game week 29 Benmi Zaha Mope Cristiano Ronaldo all right so thank you so much for these excellent picks with like you said so these are the most I have 11 for game 29 अलिकति यसमा discrepancy छ यो स्लाइडमा हैन but still we have already reviewed what we are going to have हैन thank you so much Suvit for this excellent pick उसको टिम नाम छ वर्ल्ड विनर अनि Suvit Kayastha is a world winner है अनि he has been winning so many times हैन अनि he is also from Devil's Dawn we are into the हाम्रो Fplmn को पनि हाम्रो टिम ब्याटलमा we have playing together अनि we are going to win है यसमा चाहिँ यो पालि हाम्रो टिम ब्याटल जित्ने प्लान छ really nice alright so नयाँ साइड इन्ट्रेस्टिङ स्लाइड आएको छ सुवित हैन it shows us the team stable हैन म्यान्चेस्टर सिटीको छ यहाँ we are almost into the final quarter अब गेम विक 29 पुगिसकेको छ हैन almost like less than 10 games बाँकी छ यसो हेर्दाखेरि चाहिँ अब Manchester City र लिभरपुलको there is going to be a very good fight हैन for title challenge Chelsea Arsenal Manchester United West Ham अनि यो टप 4 को लागि चाहिँ त्यहाँ पनि भइरहेछ हैन good battle what do you have to say about this अब interestingly top 4 को कुरा गरौँ न how convinced are you in regards to हुन्छ नि let's talk about Arsenal and being a Arsenal fan the Gunners Arsenal they are really good they're pushing really giving a good fight for top 4 this season and अनि अरु लास्ट इयरहरु भन्दा लास्टको 2-3 वटा क्याम्पेन भन्दा यो पालि चाहिँ चान्सेस त हाम्रो धेरै राम्रो छ टप 4 फिनिश गर्ने हैन तर अब नेक्स्ट विक हाम्रो लिभरपुलसँग छ लिभरपुलको चाहिँ फेरि ब्याटल भइरहेको छ टाइटलको लागि सिटीसँग सो हामीले चाहिँ प्रोबब्ली नेक्स्ट विक सिटीलाई हेल्प गर्छौँ होला सायद टाइटल डिफेन्ड गर्न हैन सायद अब हाम्रो होममा चाहिँ लिभरपुल छ अब किनभने हाम्रो पनि अहिले डुअर डाई जस्तै छ अस्ति अर्जेन्टिनाले भनिदिएको थियो अब नेक्स्ट गेमहरू हाम्रो लागि सबै यो कप फाइनलहरू जस्तै हो भनेर
कप फाइनल जसरी नै खेल्न पर्छ हामीले पनि, किनभने इच एन्ड एभ्री सबै गेम जित्नै पर्ने छ। कतिवटा बाँकी छ? 9वटा बाँकी छ नि त। Arsenal, they still have 2 games in hand, हैन? 2 game in hand बाँकी नै छ। अब the 25 games देखाएको छ। I think it's an excellent chance यो पालि चाहिँ। अब अरू गेम कप गेम्सहरु पनि के पनि छैन, इट्स अल प्रिमियर लिग हैन, सबै आउट भइसकेको छ। अनि अब प्लेयर्सहरु पनि दे हेभ फिल्टर्ड आउट हुन्छ नि, अब नखाने प्लेयर्सहरु दे हेभ ट्रान्सफर्ड देम अल अफ देम आउट। अब आई थिंक आर्टेटा इज रियली होपफुल हुन्छ नि, उसले आफ्नो डिसिजन्सहरुको लागि पनि। आई थिंक इज भेरी कमिटेड। अब प्लेयर्सहरुलाई पनि उसले त्यही अनुसार खेलेर छ। चेल्सी, व्हाट डु यु थिंक अबाउट चेल्सी? ट्रान्सफर ब्यान भएको छ हैन, प्लेयर्सहरु अब किनबेच गर्न नपाउने, अब टिकट सेल गर्न नपाउने। व्हाट इज द सिचुएसन विथ चेल्सी? त्यसले कति इफेक्ट गर्छ जस्तो लाग्छ तिमीलाई? चेल्सीलाई चाहिँ स्याङ्सनै हान्दिएको छ, रोमनलाई स्याङ्सन हान्दिएर। अब चेल्सीको मेरो विचारमा प्लेयरहरूको मोरल अब समहाउ डाउन त हुन्छ नै। अब के भन्नु, मेन उनीहरूको इस्यु अहिले के भयो भनेदेखि कन्ट्र्याक्ट एक्सटेन्ड गर्न नपाइने भनेपछि उसको क्रिस्टियनसन र रुडिगर उनीहरूको मेन डिफेन्सको दुइटै गयो। अनि क्रिस्टियनसन बार्सा जाने कुरो चाहिँ लगभग फिक्स भइसक्यो अरे। रुडिगर पनि जाँदैछ चेल्सी छोडेर। अनि एसबी पनि बार्सा जाने कुरा सुनिरहेको थियो अघि बिहान कता कता मैले। सो मेरो विचारमा अब ठिकै छ। अब हाम्रो लागि एउटा अब आफूभन्दा माथि भएको क्लब अलिकति खस्किनु भनेको स्याड टु से, तर खुसी हुने कुरै हो। अब अनेस्ट हुन पाइयो नि त हैन। त्यही त, अनेस्ट भन्दाखेरि चाहिँ अब साथीभाइहरू छन्, फेरि साथीभाइहरू रिसाउँछन् अब मेरो जस्तो क्लबलाई यस्तो भन्यो उस्तो भन्यो भनेर। तर अब अब सत्यता नै त्यही हो हैन। अब ट्रान्सफर ब्यान छ। अब अर्को प्लेयर हुन त अब उनीहरूको युथ एकाडेमीहरू राम्रो छ चेल्सीको पनि। अब पोजिटिभ साइड कुरा गर्दाखेरि उनीहरूको जस्तै को छ, क्रिस्टल प्यालेसमा छ नि त, ग्यालागर छ, साउथम्पटनमा ब्रोगाहरू छ। यिनीहरू सबै आयो भने अब मेबी दे विल बी अलराइट। नेक्स्ट विक उनीहरू त्यस्तै स्ट्रगल गर्दैन होला। तर यस्तो हो, अब फुटबल पेपरमा खेल्ने होइन, फुटबल फिल्डमा खेल्ने हो। अब एभ्री प्लेयरको मेन्टालिटी हुन्छ। अब इभन टुचेल पनि अब टिटीले नर्मल्ली रोमन हुँदा जस्तो गराउन सक्थ्यो, अब नसक्ला। उसलाई पनि अर्कै प्रेसर हुन्छ अथवा के हुन्छ, टुचेल बस्ला एकदमै भन्नै नसक्ने अवस्था छ अहिले। के हुन्छ चेल्सी कता जान्छ भनेर सबैजनाले त्यही नै हेरिरहेछ होइन। अब फ्यानहरूले पनि प्रेसर गरिरहेछ क्यारे। कता कता सुन्छु अब यो प्लेयरलाई वेजेस पनि दिन मिल्दैन अथवा ब्याङ्क एकाउन्ट सबै फ्रिज भएको छ, यस्तो सुनिरहेको थिएँ। अब इभेन के हुन्छ स्टेडियममा फ्यानै आउन नपाउने रे, अवे फ्यानलाई इन्ट्री छैन के भन्दै थियो त। त्यही त I think it's also not something new with Chelsea. It has been happening. पहिलेदेखि नै के ट्रबलमा चेल्सी परि नै रहेछ। But they are a big club हैन, उनीहरूले चाहिँ they come out somehow हैन। अनि all the Chelsea fans हैन, if you know anything more about this हैन, just drop those comments there है, अनि we'll entertain those comments. What do you think about Manchester City and Liverpool को चाहिँ? अब I think 6 point gap छ हैन, 1 game in hand छ Liverpool को। अनि Liverpool are playing really good game। अब goal difference हेर्ने भने 50 मा छ हैन। So do you think it's going to be another season where it goes to the wire? के लाग्छ तिमीलाई? जान्छ होला यार। इट्स गोइङ टु एक्चुअली एउटा कुन सिजन 2 सिजन 3 सिजन अगाडि भएको थियो नि त, सिटीले जितेको लास्ट गेमसम्म सबैले जितेको दुवैले जितेको हुन्छ होला। तर अब मेरो विचारमा चाहिँ सिटीले नै जित्छ होला लिभरपुलले भन्दा चाहिँ। सिटीसँग पेप भन्छ नि, अब पेपको अब आफै म्याजिक टच छ, उसलाई अब स्ट्राइकरै चाहिँदैन टिममा, जेनी गराइदिन्छ उसले। So somehow he will find a way त्यसले जिताउँछ होला टाइटल चाहिँ। त्यही त। But it's going to be exciting finish हैन यो सिजनको लागि चाहिँ, in regards to the title challenge। हामीलाई त्यही नै वान साइडेड हुन्छ नि। जस्तै अब कोही त्यो हाफ सिजन क्रिसमसमै 15 पोइन्ट 20 पोइन्ट ग्याप बनाएर सिधाइदिन्छ सिजन कहिले खाइन्छ। यस्तो चाहिँ हुँदैन यसपालि। अब इभन लाइक अब फाइनल गेमहरूसम्म पुग्दासम्म पनि कसले जित्छ कता के हुन्छ भनेर सायद टाइटै हुन्छ।
All right. I think yeah, it's going to be exciting last quarter, like Premier League cover. It's always exciting. Just to get So we are Game Week 29 on this, but we have few double game weeks. Your game week matching in regards to, as we can see on the screen, Arsenal double game week third. Then we have Brighton. Then we have Everton double game week third, and then we have Liverpool, and I think Newcastle we have, and Spurs double game week third. So those are players we can choose. But having said that, immediately you double game week third player there also. But after that, there's a blank game week on game week 30. Game week 30 much, I think they are playing just 8 teams. Blank teams are like, so if you have got a free chip, you can utilize that. Otherwise, game week 30 ko pani planning चाहिँ गर्नुपर्छ जस्तो लाग्छ. So anything for the screen, so let's move ahead, Yeah, sure, man. All right. We have Fpl Manager Nepal, and then we have all these team battles. Your teams are. Let's go on to another exciting segment. I was showing this is Fplmn numero box. We are at Series 6. This segment is sponsored by our bakery partner BAAKAS. So, like I said, your Series 6 on every series we get a new winner from our audience. This Series 6 is from episode 26 up until episode 30. Tinta numero box open for episode 26, 27, and 28. So we are 29, and we are going to open another number, the favorite sporting number of our guest, Suvit Kayastha, for this game week. We don't know what that is, And for our audience, we have to just note down those numbers, and after the game week 30, episode 30, you can send us those numbers on our Fplmn Facebook page, and then you would be considered for that gift hamper. I'm excited to find out those numbers about Suvit. So it's 14 for Suvit, and he would like to know why it's 14. There's a strong connection with Arsenal, Suvit. And आर्सेनलको त नम्बर 14 सँग एकदम राम्रो कनेक्सन छ. अब जस्तै अरूहरूको अब 9 नम्बर 9 सँग हुन्छ, 10 सँग हुन्छ. कुनै क्लबले अब भन्छ नि आफ्नो लेजेन्ड नभएर 10 लाई त्यो नम्बरलाई नै कसैलाई पनि दिदैन, त्यो नम्बरै ब्ल्याङ्क राखिरहेको हुन्छ. त्यस्तै अब आर्सेनलको लागि 14 भने जस्तै अब हन्ड्री भनेको आर्सेनलको एउटा लेजेन्डै हो, हैन? त्यो बेलादेखि नै नम्बर 14 भनेको जस्तै अब मलाई पनि एकदमै 14 एकदम मनपर्छ. त्यस्तो पहिलेदेखि नै मनपर्ने त होइन, तर आर्सेनलसँग जब म कनेक्ट भएँ, आर्सेनलको एउटा कल्चरमा नै एउटा नम्बर 14 ले एउटा राम्रो गरेको छ, छाप छोडेको छ भन्छ नि. मेरो जस्तै मैले जर्सीमा पनि 14 नै लगाइरहेको हुन्छु, 14 नै लेखिरहेको हुन्छु. अब जर्सी नम्बर कतै केही क्लबहरूमा त अब त्यो जर्सी बनाउँदा 14 छानिरहेको हुन्छु. अब जस्तै अन्ड्रेले अब हाम्रो भने नि अब मैले अब आफ्नो सपोर्ट गरेको दिन ताकादेखि नै अब अन्ड्रेहरूले त्यस्तो राम्रो खेलिरहेको हुन्थ्यो, होइन? तिनीहरू नै हेरेरै हामीले अब आफ्नो सपोर्ट गरेको हो. प्लस अब त्यो बेलाको अन्ड्रे भने अब अहिले चाहिँ अब एक्स हो हाम्रो, होइन? तर अब औबामेयाङको कुरा अब यस्तो राम्रो कनेक्सन थियो नि औबाको अब दर्शक यो हाम्रो फ्यानहरूसँग, मतलब फ्यानहरूसँग जाने, क्लबमा जाने, ऊ पुरै गएर बसिदिन्थ्यो, फोटो खिच्न हिँडिदिन्थ्यो. उसलाई त्यस्तो केही नै थिएन, एकदम राम्रै थियो. तर अब समाउ अब के भयो, डिसिप्लिनरी इस्युहरूले गर्दाखेरि अब क्लब छाड्न पर्ने यस्तो अवस्था आयो. तैपनि अब औबाको मनमा अब आर्सेनल र आर्सेनलको फ्यानहरू छ, होइन? हाम्रो मनमा पनि औबा सधैँ रहि नै रहन्छ. यो एक्ज्याक्टली. Arsenal, so I think it's number 14 एउटा चाहिँ स्पेशल नै छ अब. एक्ज्याक्टली. नम्बर 14 ले स्पेशल त्यो एउटा लेगेसी नै छ के हाम्रो पालदेखि नै, होइन? इन रिगार्ड्स टु वेदर टक अबाउट हेनरी अथवा ओबामेयाङ, अनि त्यसपछि द ट्रफिज द्याट दे हेभ वन फर द क्लब, त्यो एउटा कनेक्सन छ. अनि whenever you talk about Arsenal fan, होइन, Arsenal fanलाई 14 इज अलवेज स्पेशल, होइन? त्यसको चाहिँ इभन लाइक आर्सेनलमा कोही प्लेयरले खेल्छ भने
उसको लागि पनि त्यो 14 नम्बर चाहिँ अलिक स्पेसलै हुन्छ जस्तो लाग्छ कि किनभनेदेखि अनि आर्सनलमा 2-4 वर्ष खेलेपछि उसलाई कसैले उसलाई 14 नम्बर अफर गर्यो भने ऊ आफै पनि एउटा प्राउड नै हुन्छ ओ मलाई आर्सनलले 14 नम्बर अफर गरेको छ भनेर त्यो एउटा त्यो म्याजिक नम्बर नै हो आर्सनलको लागि। Alright. We are waiting for that magic to recreate होइन again. अनि एउटा चाहिँ एउटा Henry जस्तै एउटा हुन्छ नि जेनेरेसनल एउटा चाहिँ प्लेयर, not just a footballing अब त्यो striker, not just a striker, he was an iconic player for Arsenal होइन। अब we have a statue of Henry in front of Emirates Stadium अगाडि पनि छ अनि he's always there। अब I think we would like to have another Henry, another Aubameyang in our club, and it would be so much privilege to have those players in our club, and I think we would be having them pretty soon, and take magic for recreate and so on. So thank you so much, so viewers. So the numeric box is open for episode 29, and it's number 14. Suvit, favorite sporting number is 14. If you have not checked out हाम्रो अरू numbers, just go back to those episodes and list them out. We will reveal episode 30 मा another sporting number for our guest, and then we'll close series 6. Until then, yeah, thank you so much for the special number 14, Suvit. All right, let's move on to another section. Another section is about the Fplmn Free League Manager of the Month. अहिले हाम्रो month of March leading the score. Game week he has scored 155 points, and यो game week मा चाहिँ total अब still I think add भइसकेको छैन for यो game week. We have Spurs Nepal, we have East at 99, Bharani Blues, and Osman 11. I think a lot of them are already in our private league, good luck for the month of March, we will be giving you the winners about end of March मा हामीले त्यो decide गर्छौं, but up until then keep fighting for that position. We have gift hampers from INIRA Diamonds and cake BAAKAS for the manager of the month. All right, let's move on to the team battle insight. Suvit, I'm really excited. We are on the same team. Devils Dawn ma chham हामीहरु, अनि we have finished second League 1 मा. We have scored हाम्रो start त्यस्तो राम्रो थिएन, but we have picked up and we have won our last I think four game weeks on a trot. हामीले जितेका छौं, अनि we are giving a strong competition to our opponents. So out of the 8 that we will be playing on the knockout rounds, but I think we are facing Aussie Avengers, so I'm really excited to have that. So Aussie Avengers सँग हाम्रो game week छ, but let's talk about FPL team inside of Devils Dawn. अरूहरुलाई अलिकति inside sneak peek दिम हाम्रो टिम कसरी खेल्छ के गर्छ हैन, अनि I'd like to say हुन्छ नि अब Devils Dawn last season Devils Dawn they did not qualify. They were knocked out before the knockout. हामीहरु त्यो league बाट out भएको थियो because we were not performing, but we have got strong members coming into our Devils Dawn like Suvit अनि ईश्वर जङ कुबर आएको छ, अनि त्यसपछि यमन भाइ आएको छ, रामु थापा. We have a lot of strong big hitters that we have invited, अनि अहिले चाहिँ we are into that knockout session मा छौं है. अनि knockout त सुरु हो नि अब हाम्रो त यो के भन्छ त्यो जितको सिलसिला हैन, जितको सिलसिला त मतलब सुरु भएको छ. सुरुमा त हाम्रो अब एउटा मोमेन्टम थिएन, अलिकति कम्युनिकेसन थिएन. सुरुमा जस्तो 2-3 गेम विकमा अलिकति हामी पछाडी नै थियौं, तलै थियौं, अलिकति गाह्रै जस्तो भएको थियो. त्यसपछि अनि हामीले कम्युनिकेट गरेर हैन अब जो अब राउन्ड अप सबैजनाले एकअर्कालाई हेल्प गरेर अब हामी यहाँसम्म आइसकेको छौं. So it's just a start. अब हामी यहाँ रोकिनेवाला चाहिँ छैनौं हैन, डन हो नि त. Exactly. So हाम्रो अझ क्लोज निट भएको छ हाम्रो Devils Dawn ग्रुप हैन. We have been communicating, and त्यसपछि we have been suggesting हाम्रो टिम्सहरुलाई what we need to be doing, and त्यसपछि अब टिमको एनालाइसिसहरु पनि we will be studying our opponents soon, अनि just watch out हैन. We are a strong team हैन. Let's talk about the fielding of unexpected playing 11.
whom do you think हुन्छ नि अलिकति करेजियस अलिकति चाहिँ हुन्छ नि अनएक्सपेक्टेड अलिकति डिफरेन्सियल पिकहरू गर्ने टाइपको टिम कसले खेलाउँछ जस्तो लाग्छ तिमीलाई सुबित? हाम्रोमा त अहिले मास्टर स्ट्रोक भनेको हाम्रो ईश्वर भाइको हो होइन. अब ईश्वर भाइको त अब के भन्छ त्यो गोल्डन टच भन्छ नि होइन. अब जो ल्यायो करिश्मै गर्यो. अब त्यो प्लेयरसँग उसको सायद केही मलाई त कहिलेकाहीँ उसको त्यो पोइन्ट्सहरू मतलब उसको त्यो प्लेयरहरू त्यो देखेर त्यो सायद हि गट कनेक्सन विथ द्याट प्लेयर पुरा. उसले अब केनलाई ल म केन मैले ल्याएछु है भनेर केन ल्याएछ. केन ल्यायो ढ्याङ्गै पर्फर्म गर्ने. अर्को हप्ता अर्को ल्यायो ढ्याङ्गै पर्फर्म गर्ने. This game week, I think this game week will let all game week ma Havertz racket the captain. I think nobody captains हैन. अब Havertz कसले सोच्छ चेल्सीको डबल गेम विकमा अब सबैले मेसन माउन्ट भनिरहेको हुन्थ्यो चेल्सीको डिफेन्स भनेर. हावर्थ त कसैले सोचेको पनि थिएन. उसले ल्याएर गोल्डन टच चाहिँ छ. त्यही त I think he's very courageous हैन. अनि he's also another team member that we have been playing for a long time. उ पनि FPL पनि हाम्रो ईश्वर पनि हाम्रो फर्मर हाम्रो गनरै हो हैन. उ पनि उसँग पनि सायद मैले 7-8 वटा लिगमै खेलेछु कि आज सँगसँगै. I think त्यही त he has that हुन्छ नि त्यो एउटा अनएक्सपेक्टेड टिम्सहरु चुज गरेर not just choosing but FPL को एउटा एकदम प्यासनेटै हो. एकदम प्यासनेटै हो. पनि बाहिरै छ हैन. उनी बाहिर कता फिनल्यान्ड कि कता छ. उ पनि टाइमले अप्ठ्यारो पारे पनि he is very passionate. I have ईश्वर भाइसँग पनि I've already done a show with ईश्वर भाइ हैन. त्यसमा पनि अझ कति धेरै कुराहरु थाहा भएको थियो ईश्वर भाइसँग about his gameplay and all, and we are really proud that he is in our team हैन. Devils Janma, and he's the one who feels the unexpected playing 11. All right, so let's talk about the player who might score the highest FPL points. Like कोले लिएर आउँछ जस्तो लाग्छ त अब कमिङ गेम विक. यो विक गेम 29 डेभिल्स टन गेम 29 मा त अब मेरो पोइन्ट नै आउँछ होला हो सबभन्दा धेरै त. हो नि म अलिकति कन्फिडेन्ट नै छु. यो गेम विक चाहिँ अलिकति मेरो पनि म्याजिक टचै छ यसपालि चाहिँ. All right, that's wonderful हैन. To back yourself is something हुन्छ नि that we should be doing हैन. मैले लास्ट गेम विक वाइल्ड कार्ड युज गर्दाखेरि नै अब भने मैले प्लान गरेरै वाइल्ड कार्ड युज गरेको थिएँ. मतलब गेम विक 28 लाई मात्र हैन कि 28, 29, 30 सम्मलाई हुने गरेरै गरेको थिएँ. त्यही भएर पनि अलिकति मलाई इजी नै छ यो हप्ता. धेरै त्यस्तो टिम मिलाउनु पर्ने प्रेसर छैन. म पहिले नै मिलाइसकेको छु. So high scoring points, look out guys. All right, look out for the world winner, right? Suvit Kayastha has already declared he's going to score the highest FPL points for Game Week 29, you know. We'll see, you know, after Game Week 29 the situation here. Betting setting din nagaram hola please. Betting nagar, but we'll find out after the game week ends, right? All right, so highest scoring FPL points. Let's move on to next one. Who do you think is going to take transfer hits, you know? हाम्रो डेभिल्स जनमा चाहिँ who do you think is more त्यो हुन्छ नि he's very impatient भन्ने कि he takes those risks हुन्छ नि about let me just take those players in, they are going to perform good भनेर त्यो एउटा त्यसरी जाने ट्रान्सफर हिट लिने प्लेयर को लाग्छ? what do you have to say about your strategy? How often do you take transfer hits? त्यो चाहिँ म अलि रियरली नै लिन्छु ट्रान्सफर हिट चाहिँ. त्यो नर्मल्ली त्यो सिङ्गल गेम विकहरूमा चाहिँ एकदम रियरली नै हुन्छ जस्तै ट्रान्सफर हिट लिने चाहिँ. तर डबल गेम विकमा चाहिँ प्रायः डबल गेम विकको प्लेयरलाई चाहिँ कहिलेकाहीँ लिइरहेको के कसरी सोच्न सकिन्छ भनेदेखि जस्तै डबल गेम विकको प्लेयरले 2 गेम खेल्छ नि त. अनि एक गेम विकमा एटलिस्ट पनि 2 पोइन्ट ल्याउँछ भनेपछि 2 गेम विकमा 4 पोइन्ट त मिनिमम ल्याउने भयो. सो -4 लाई चाहिँ त्यताबाट कभर त गर्छ. सो हिट लिने भनेको -4 होइन एटलिस्ट -2 मात्रै हो. किनभनेदेखि 2 पोइन्ट आउने ठाउँमा 4 पोइन्ट त त्यसै आयो भने 2 पोइन्ट त त्यताबाट कभरेज गर्छ. त्यो हिसाबले डबल गेमिङको बेला चाहिँ कहिलेकाहीँ लिइरहेको हुन्छु -4 चाहिँ. तर नर्मल्ली चाहिँ ट्रान्सफर हिट चाहिँ म प्रायः लिँदैन. Alright. Do you have any names on your mind? कसले चाहिँ लेला अथवा कसले चाहिँ you have been watching teams चाहिँ लिइरा हुन्छ?
हाम्रो डेब्युबाट हाम्रो यमन भाइले चाहिँ गरिरहेको हुन्छ ट्रान्सफरहरू, अलिकति धेरै नै ट्रान्सफरहरू गरिरहेको हुन्छ। सायद अब अस्तिको डबल गेमिङको असरले यो पालि चाहिँ उसले लिन सक्छ ट्रान्सफर हिट मेरो विचारमा चाहिँ। Alright, so yeah, Yaman bhai, he's very courageous, हैन? उसले त्यो रिस्क लिइरहेको हुन्छ, हैन? And he also scores really good points. Alright, so that is the Fplmn team insight for Devil's Dawn. And like I said, we are paired up against Aussie Avengers for the knockout battle. And we are ready. And Suvit, what is हाम्रो यो नेक्स्ट गेम चाहिँ कुन गेमिङमा छ हाम्रो Aussie Avengersसँग? Aussie Avengers-सँग चाहिँ not this game week, but I think it starts with game week 31 बाट चाहिँ सुरु हुन्छ। यो Aussie Avenger-मा त हाम्रो साथीहरू टन्नै छन् कि क्या हो? Aussie Avengers-मा हाम्रो साथीहरू छन् त्यहाँ, हैन? त्यसतिर सजनको टिम छिरेर सबै हेरेर सबै एनालाइज अविनाश कागी Aussie Avenger हैन? हो म फोन लाउँछु, यो अन एयर कुरा नगरौँ, अफ एयरमा फोन लाउँछु। त्यही त सबै टिमहरू हेरेर त्यसपछि ल्याएर we have to plan out against Aussie Avengers. Alright, so yeah, that brings us to the end of the session. Hey, for gaming 29 games of 29, we discussed about the players and team battle insights and also a lot of footballing talks. So this ends our official section, and about who to bring in, who to avoid. There's always sections that I'm sakisaycha. It's been a privilege to have him on the show, and to come up so much personally. यसरी गफ गरेर and त्यसपछि I got to know him so much better, हैन? And hopefully sometimes we'll share a drink together. On the show we drank, but thank you के भन्नुपर्छ, मलाई चान्स दियो हैन, बसेर हामी गफसफ गरौँ। We'll have a good time too. कति छिटो भन न 1.5 hour भइसकेछ। त्यही त त्यो चाहिँ यस्तो हुन्छ। म चाहिँ यसमा कस्तो कुरा बिलिभ गर्छु भन्दाखेरि when अब लाइक माइन्डेड पिपल आर on the same हुन्छ नि, त्यो एउटा कुरा डिस्कसन भनेको लाइक फुटबल एन्ड एफपीएल इज आवर प्यासन, हैन? अब त्यसमा चाहिँ कुरा गर्दाखेरि वी डोन्ट केयर अबाउट टाइम एन्ड स्पेस। अब त्यसमा चाहिँ त्यो कुराहरू मतलब गर्दैन नि त, अनि इट्स जस्ट गन लाइक हुन्छ नि स्न्याप अफ फिङ्गर। त्यही आफुलाई when you enjoying भन्छ नि, when you enjoying time goes quick. Exactly. Thank you so much, हैन? अब to all our viewers as well, and we'll be coming up again next episode with another exciting guests, and we'll run this show again, and thank you so much. And to Suvit about the late night he gave this community, he's a family time he's a family man, and he has work responsibility, but he came to our show and he spared us our time. Thank you so much. Hey, Suvit. ठिकै छ नि, एफपीएल को लागि भन्न एफपीएल को लागि अब यति अब फुटबलको गफ गर्नलाई टाइम त निकालिहाल्यो नि त नि। All right. Thank you so much. If you have any last words, this is the time. के भन्नु छ भने भन्न। त्यो एफपीएल को बारेमा अब भन्नै पर्दाखेरि अब सबैले कतै न कतै पढेको, कतै न कतै भनेकै हुन्छ क्या। अब एफपीएल इज नट अब 100 मिटर रेस हैन, इट्स अ म्याराथन जस्तै हो। अब जस्तै 2-3 गेम विकमा राम्रो पोइन्ट आयो भनेर मतलब ट्याग्ने हैन, यु जस्ट किप अन गोइङ, यु देयर के। जस्तै अब भन्छ नि, मैले पनि जहिले पनि अब एउटा एभरेजमा एभ्री विक यति पोइन्ट ल्याएर जहिले पनि म टोटल स्कोर फाइनलसम्ममा 38 गेम विकमा 22 चाहिँ 23 चाहिँ मतलब 2300 को एउटा बेन्चमार्क म टच गर्छु भन्ने म जहिले पनि त्यही टार्गेट लिएर खेलिरहेको हुन्छु। अनि समहाउ आई फिनिस बिट्विन 22 और 2300 के जहिले त्यही फिनिस गरिरहेको हुन्छु मेरो फाइनल स्कोरहरू। सो त्यो कुरामा चाहिँ म कन्सिस्टेन्ट नै छु। अब कुनै इयर मैले टपै चाहिँ गर्न सकेको छैन, कुनै इयर फेरि मैले अन्डर परफर्म पनि गर्न सकेको छैन। मेरो जस्ट कन्सिस्टेन्ट नै छ, म त्यही नै हिसाबले खेलिरहेको हुन्छु। एउटा त्यो अब जस्ट 2 गेम विक 3 गेम विक राम्रो पोइन्ट आएन भने जस्ट आत्तिन चाहिँ हात्तिँदिनँ, किनभने फाइनलसम्ममा आई विल लाइक ओभरकम गर्छु भन्ने चाहिँ छ म। एक्ज्याक्टली
I think there's a really good insight त्यहाँ चाहिँ in regards to किनभने मान्छेहरू एउटा दुइटा गेम विकमा they tend to panic के अब यो गेम विकमा मेरो रेड एरो आयो यति 1000 पोइन्ट्सहरू म पछाडि परेँ होइन अथवा हुन्छ नि अनि इन रिगार्ड्स टु अब मिनी लिग्सहरूमा पनि यो त्यो प्यानिक सिचुएसनहरू आउँछ समटाइम्स अनएक्सपेक्टेड पोइन्ट्सहरू पनि आइरहेको हुन्छ हिटहरू लिइरहेको हुन्छ माइनस अब आफ्नो टीम नै खत्तम भयो भनेर -8 हिट लिइरहेको हुन्छ -20 गरिरहेको हुन्छ मात्रै अलिकति So I think if you're thinking long term मा हेर्ने भने चाहिँ you need to pace it out होइन in regards to हुन्छ नि maybe like 3 game weeks अथवा 5 game weeks को एउटा विन्डो राखेर चाहिँ यति पोइन्ट्सहरू भनेर त्यसरी if you tend to pace out your gameplay it's going to help you out in long run अनि it's not something that I'm saying हामी अहिले भर्खर FPL खेल्न लागेको मान्छे होइन he has been playing for maybe like 10 years के FPL होइन so it's coming out from him so it's coming out from him so it's a valuable insight in regards to how you need to pace out your FPL को game weeks हरू हैन अनि it's not a 100-meter race हैन एउटा long season हो हैन there are 38 game weeks to show हैन अनि तिमी game week 25 मा कति पोइन्ट आउँछ र game week 37 मा कति पोइन्ट आउँछ भनेर it's going to be what matters is how much you are going to get in at the end of game week 38 त्यो 38 मा कति छ त तिम्रो पोजिसन भन्ने that's going to matter so त्यो कुराको लागि चाहिँ अलिकति त्यो एउटा long term vision चाहिँ चाहिन्छ so yeah thank you so much Suvit हैन for those lovely comments and the insights that's why you are here in this show and it's the first time meeting you but it doesn't feel like first time it's the first time so feel हुँदैन अनि we would be approaching you again and again and it's a privilege to have you on the show and next time again we'll have you but thank you so much once again thanks Prashant thanks for inviting me त्यसो यत्रो वर्ष तिमीसँग पनि यत्रो वर्ष FPL खेल्यो यत्रो वर्ष अब इन्डाइरेक्टली के भन्छ अब कुराकानी भयो तर आज फर्स्ट टाइम नै FPL एमएनले यति बाटो बनाइदिएको छ हामी अब मतलब टाढा बसेर पनि गफसफ गर्न पाइयो हैन र जुन यो इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छ त्यसको लागि FPLmn लाई पनि थ्यांक यू आज कुरा मलाई यति इन्भाइट गर्नु मलाई सम्झेकोमा पनि थ्यांक यू Thank you so much all right very humble person very humble person Suvit Kayastha thank you so much and we'll see you again on next episodes in the future Suvit and sure man once again all right thank good you. night Good night thank you